लो भाइ अहिले चाहिँ हाट बजार कालिम्पोङको हाट बजारपट्टि पस्दैछ नि म चाहिँ के अँ सधैँ हाट के अरे बिहिबारे हाट र अरू हाट देखाइरहेको आज चाहिँ कुनै पनि हाट होइन आज चाहिँ बिहाट हाट बजार आइपुग्यो हाट बजार हुन त आज चाहिँ हाट बजारमा कुनै हाट लागेको छैन बि हाटको दिन आज सधैँ चाहिँ प्रायः जस्तो चाहिँ बिहिबारे लोकल हाट शनिबारको बुधबारको हाटहरू कभर गरिरहेको थिएँ आज चाहिँ कुनै हाटै बिना बि हाटको दिन आइरहेको छु म चाहिँ ऊ कता कौ बुढिया भुल्यो नि त ऊ माथि नै भुल्यो है ऊ त साथी भेटेर है तेरिक यो कहाँको बुढीहरूसँग लिएर बजारतिर हिँड्यो भने चाहिँ हुन्छ भुलेको भुलेको भयो गएपछि घरको बुढीहरू लिएर हिँड्यो भने यस्तो हुन्छ हौ खोइ केही कुरो देख्यो भने कि भुलिन्छ साथीहरू भन्यो अँ अर्केको अर्केको भुलेको भुलेको लु न आऊ न हौ बुढीहरू लिएर हिँड्छ यस्तो हुन्छ साथीभाइ भुलेको भुलेको छौ भेट्यो कि अर्केको अर्केको हाट घरमा पोसौँ ल साथीभाइ कालेबुङको हाट घरभित्र आइपुगिहाल्छ पसिहाल्छ अनि मैले त तर जिन्स प्यान्टमा नि यो खालको कालो कलरको फर्म जान्छ है यो त मन पर्यो तिम्रोमा क्यारी ब्याग छ होला ल भइगयो एउटा भए पनि जिन्स प्यान्ट चाहिँ किन्नु पाएँ आज चाहिँ थ्याङ्क यू भाइ ल धन्यवाद अब के गर्नु आज भने चाहिँ एउटा जिन्स प्यान्ट एउटा भए पनि प्यान्ट चाहिँ जुर्यो बि हाटको दिनमा भयो मोजा लैजाउ न मोजा अलिक लामो खालको छ मोजा यस्तो छोटो छ होइन अलिक लामो कति हो यसको हुन्छ है हामीलाई 70 रुपियाँ अरे मोजा पनि भयो प्याक गरिदेऊ ल धन्यवाद कस्तो किन ऊ यो झोला किन नि एउटा नभए ऊ यस्तो झोला किन नि एउटा जोगी झोला जोगी झोला ल ल ल कालिम्पोङको एकमात्र बेस्ट डिस चाहिँ फ
फम्बी फम्बी दिदी फम्बी खाइदिउँ न बस्नु है कति 20 रुपियाँको पाउँछ दिनुहोस् न 20 रुपियाँको ए हो दिनुहोस् न ल गाइस हाट घर आएर कालिम्पोङको फेमस फम्बी पनि खाएन भने के फाइदा भयो ओ यहाँ छ म फम्बी खानु बसेँ म त्यही अब फम्बी छ अरू के सब्जीको मोमो रहेछ होइन दिदी थुक्पा आलु धन्यवाद फाले बनिने के को फाले सब्जीकै हो फम्बी खाइदिउँ गाइस हुन्छ हुन्छ फेमस फम्बी कालिम्पोङको त्यो फम्बी खाएन भने फेरि कालिम्पोङ नौ हाटबाट हाटघर घुमेर नघुमे एउटै हो लिएर साथीभाइ फम्बीको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ बनिन्छ दालको पानीले हिङको झोल मुङ दालको पानी दामी हुन्छ यदि तपाईँहरू पनि कालिम्पोङबाट हुनुहुन्छ भने हाटघरको पाउनु फम्बी तपाईँहरूलाई थाहा भएकै कुरा हो ए मलाई खाइदिए हो के भन्नु दुई दिनको भेज मोमो पनि रहेछ भेज फाले सबै भेज है तर म चाहिँ बिर्सेर खाइपठाएँ नि फम्बी मेरो सुगर टेस्ट गर्नु थियो कि नखाइ बिर्सेर होस् है त नखाइकन भन्नु थियो कि ल म तपाईँलाई दोष लगाइदिन्छु अब होइन त्यसै जोक मात्रै गरेको दिदीलाई मात्रै दिदी फर्साइलो दिदी अब बजारको दिदीको व्यवसाय राम्रो छ लु हेरिहाल्नुहोस् गाइस हाटघरको जिसुभरा हाटघर घुम्दैछ कालिम्पोङको हाट बजार हेरिहाल्नुहोस् है गाइस तपाईँहरूलाई पनि हाटघर घुमाउँदैछु कालिम्पोङको बिहाटको दिनको हाटघरको अवस्था यस्तो छ के हेरेको के हेर्ने हाफेन हेर तँ किने एउटा मैले हाफेन यो चाहिँ जेबी लाइन हाटघरको कालिम्पोङको हाटघरको जेबी लाइनमा छु अहिले चाहिँ भनेको जस्तो पाएमा त्यहाँतिर हेर्दै जाउँ जाउँ उता निस्क्यौँ बाहिर निस्क्यौँ जेबी लाइनबाट निस्क्यौँ बाहिर निस्क्यौँ ल अब हाटघरबाट पनि भयो हाटघरको अलिअलि सौदा पानी पनि भयो फम्बी पनि खाइहालेँ यो चाहिँ नजारा हो कालिम्पोङको हाटको हाटघरको बी हाटको है यो चाहिँ कुनै हाट होइन बी हाटको ल लागौँ निस्क्यौँ हाटघरबाट हाम्रो यहाँ गेट टाइममा छ सकुन दिदीको दोकान भाबी फाम्पल स्पेसियलिस्टहरू भनौँ सकुन दिदीबाट रहेछ नि किनेमा किनेमा सकुन दिदीबाट आएर केही पनि नलगिदिनु फेरि भएन नि धेरै दिनमा आयो दिदी होइन बाहिर त गएको थिएन भित्रै थियो हामी ल गेट टाइममा छ अहिले त हाटको कस्तो हुन्छ चिउरी मिठो हुन्छ
ल हामी चाहिँ निक्लिरहेको अवस्था अहिले चाहिँ हाट घरको गेटमा आइपुग्यौँ। आगलाउँ चाहिँ सकुन दिदीकोमा किनेमा चाहिँ किन्यो किनेमा ल म यहाँ उयसमा हुन्छु ल अहिलेको दोकानमा ल सकुन दिदी बस्नुहोस् ल म चाहिँ किन्यो दोकानमा ल निस्क्यौँ। अब चाहिँ हाट घरबाट घाम लाग्यो त गाइस अन्त लो बिहानको खाली पेटको सुगर टेस्ट गरेको थियो। अब फेरि आफ्टर फुडको फेरि टेस्ट गर्नुपर्छ नि त सेकेन्ड टेस्ट गर्नु फेरि आइपुगेँ म यो खाली छ त लन्च ब्रेक भयो क्या हो ल फेरि अब चाहिँ सेकेन्ड टेस्ट गर्ने केही खाएर चाहिँ दुई घन्टा बादमा हुँदै थियो सरी डेढ घन्टामा रुम आइपुग्यो खाली रहेछ निकै दिन भएको घाम देखा नपरेको नि कालिम्पोङमा अन्त मजाले चक घाम पो लाग्यो त बजारमा त है टाइम भयो ब्लड झिक्ने डर लाग्यो मलाई पुरा डर लाग्यो बहिनीले अब स्योर यति लामो स्योरेको हुन्छ डर लाग्यो टेबलमा आमा भात पसिदिनु भात खायो अलिकति धुलोमा अर्को पनि त अहिले तिमीले खोज्यौ त्यो तर त्यहाँबाट खुनै निक्ल्यो बहिनीलाई निकाल्नु पनि राम्रै भयो बहिनीको नाम के भयो क्रिस्टिना क्रिस्टिन हो आशी हो होइन जोतेको त्यो रहेछ नि हो फोन अघि त निकाल्दा निकै न त अन्त पानी खायो गाइस डन सेकेन्ड टाइम है अघि बिहानको चाहिँ खाली पेटमा कि झन्डै लडेको भएकोले अहिले त टन्नै खाएर निकालेको थिएँ तर तिन बजी चाहिँ क्या तिन बजी चाहिँ हामीलाई फोनबाट भनिदिनु नि ल भ्याम्पायर होइन बहिनी ड्रेकुला खुन खुन निकाल्ने छ बहिनीले खुन खाने त होइन तर चाहिँ ल अब उसको पाल्यो अर्कोमा अर्कोमा हेरौँ न ट्राई गरौँ हेरौँ उसको एक्सप्रेसन हेरौँ फेस एक्सप्रेसन हेरौँ तर चाल पाउँदैन रहेछ बहिनी हात एकदम हल्का हात रहेछ फुल्ली ट्रेन्ड भयो क्या एक्सपिरियन्स ए शर्मा नर्सिङ होममा गरेको बहिनीले हुनु नर्सिङ त अब गर्नै पऱ्यो नि त ट्रेनिङमा पनि त है बारीमा काँटा लास खने जस्तो कहाँ हो त अन्त है ल बहिनीलाई धेरै धेरै धन्यवाद क्रिस्टिना बहिनीलाई धेरै धेरै धन्यवाद। ओके गाइस भयो आजको हाम्रो सुगर टेस्ट चाहिँ दुईवटा अब यहाँबाट निस्किने घरतिर लाग्ने है त थ्याङ्क यू बहिनी धन्यवाद बहिनी अहिले ल जाउँ हामी यसको रिपोर्ट चाहिँ सन्डे लान्छु ल अन्त भरे फोन गर्छु नि तिन बजी फोन गर्छु कि सुगर टेस्टको रिपोर्ट ल थ्याङ्क यू ल बस्नु ल के छ ए अच्छा मेरो ब्याग चाहिँ बिर्सिँदो रहेछ मैले आफै गाडी छ मेन रोडमा हो
यहाँ आउँछु भन्दा थिएँ नि त मैले कि बहिनी जक्कीको अन्डर गार्मेन्ट छ साइज मिडियम मिडियम हो यो नम्बर कति हुन्छ यसको मिडियमको 85 कति यसको प्राइस कुन कलर छ कुन कलर छ कति दुई पिस हो ए तिन पिस होइन दुई पिस बताए ल हामीलाई आउने टिसर्टहरू पनि छ टिसर्टहरू पनि छ यो एउटै कलर मात्रै हुन्छ कि अरू कलर पनि आउँछ ब्लु ब्ल्याक ग्रे हेर्नु नि दुइटा डिफ्रेन्ट डिफ्रेन्ट होइन कलर त भित्र त हेरिदिनु त यो ब्ल्याक हो त्यो ए चेन्ज गर्दा हुन्छ ए एउटा कलर हुन्छ नि त फेरि अँ यसमा हालिदिउँ नि एउटा यो साइज त थियो होला नि फेरि साइज चाहिँ अर्कै अर्को होला नि फेरि ल टी सर्ट पनि हेर्नु न नयाँ पुलको मुनि बस्नुहुन्छ तपाईँहरू त्यहाँको पानी क्लियर भयो भएको छैन नि है यता बाटो बनाइ छ है दार्जिलिङ जाने बाटो मान्छे हिँड्नु पनि साह्रै छ नि टिस्टाको डर मेरो अस्ति पुरानो भ्लग मैले टिस्टाको हालेको थिएँ कस्तो चाहिँ भ्लग स्पटले बिगारेको ल थ्याङ्क यू बहिनी गएँ ल है गए भैया लु जाउँ लुगा पनि कम्ती किनेको भएन त आजकल तैँले ल लागौँ अब चाहिँ घरतिर समाउँदै झर्नु समाउँदै ल यहाँ खाइदिउँ दही भाडा खाइदिउँ हेर दही भाडा बहिनीले सफा गरिदिउँ यो ढोसा खाने तिमी दहीबाट खाउनु दहीबाट बनाउनु एउटा दहीबाट देऊ है दहीबाट देऊ एउटा मलाई ढोसा देऊ चिज हुन्छ बहिनी चिज चिज मसाला ढोसा खान्छ एउटा के भयो गुरु गुरुको मसाला ढोसा चिज मसाला ढोसा र दहीबाट दही बडा आएछ दही बडा खाऊ हाल्दैन र त्यो गरे दही बडा गुरुको यहाँको त दहीबाट चाहिँ पुरा उयो पनि मसाला ढोसा राम्रो पर्छ
ल मेरो आयो चीज मसाला डोसा। गुरु को चीज मसाला डोसा के भयो दही बडा लज खायो आज त मेरो सिके चोकमा सधैँ बस्थेँ यहाँनिर बस्थेँ फुच्का होला छैन रहेछ आज त सिके चोकबाट फर्किँदै गरेको आज त छैन रहेछ मेरो सधैँ बस्ने स्पट 3 अक्टोबर 2002 को रहेछ त सिके स्मारक यो ठाउँमा चाहिँ सिके प्रधान कालिम्पोङको एक वरिष्ठ नेता उहाँलाई चाहिँ गोली ठोकिएर यहाँनिर उसको हत्या गरेको त त्यहाँदेखि चाहिँ यो ठाउँको नाम चाहिँ सिके चोक बसेको त्योभन्दा अघि चाहिँ यो ठाउँलाई चाहिँ बडबो डाँडा भनेर पनि चिनिने गर्छ अहिले चाहिँ फिलहाल चाहिँ सिके चोक यहाँनिर पान लैजाउँ कि छैन हौ त्यो मान्छे त्यो रहेछ पान लैजाउँ यहाँबाट पान ल आइपुग्यो कि के छ अन्त लु पान बनाउँदा 3 वटा 2 मिठा 1 सादा हाम्रो मिनी हङकङ मार्केट चाहिँ उकालो चाहिँ गयो भने लो सिके चोकमा उसकोमा पान चाहिँ दामी बनाउँछ उसले मिठो पाउँछ पान र सँगसँगै सिके चोकमा फ्रुटको पसलहरू पनि निकै छ यहाँ होइन बाँध्दै हुनु होला भस्करै छ यहाँ फ्रुटको दोकानहरू यता सिके चोक यो उकालो गयो भनेदेखिलाई मिनी हङकङ मार्केट हो उल्टा आउँदैछ त लड्दै ब्याक गियरमा पो आउँदैछ त उता ल यो पनि उसको ट्यालेन्टै हो ल घुम राम्रो आँप देऊ है यो त लङ्गडा आँप हो यो लङ्गडा भएन भने डबल पैसा 500 रुपियाँको मिटिङ राख्छ ओके यहाँ मेरो भिडियोमा छौ नि तिमी फेरि म छानेर दिँदैछु भिडियो गरिरहेको राम्रो देऊ आँप अमिलो आँपको त रुखै छ नि हाम्रोमा त बोकेर जानुपर्छ यहाँ ल जाउँ अब चाहिँ लागौँ घरतिर घरतिर लागौँ साथीमा बिहान आएको कति 10:30 आएको होला 10:30 आएको आम्मामा निकै भुल्यो बजारमा आज सौदापात पनि भयो अब लागौँ
पसिना आएर मलाई आमा आज त घाम लाग्यो त अन्त कालिम्पोङ त कति झन्डै दस दिनहरू बादमा निस्क्यो त घाम पनि कालिम्पोङ अब चाहिँ लागेको हामी घरतिर ल आज बजार सौदा निकै भयो हजुरहरूलाई अलिअलि बजारको नजाराहरू देखाउँदै अब चाहिँ फर्केको घरतिर र अब यो भिडियोलाई यही समाप्त गर्ने समय पनि भयो आई होप तपाईँलाई आज भिडियो मनपर्छ होला र भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त यति भन्दै आजको यो भिडियो हजुर भाइ यहीँ बन्द गर्दै बिदा लिएँ है त बाई बाई टेक केयर